को कोविड नाइन्टीन संबंधी नियमित प्रेस ब्रिफिंग में स्वागत प्राध्यापक डाक्टर जागेश्वर गौतम हर हरेक दिन जस्ते आज अपनी नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या नौ हजार दुई सय एक्काइस आइसोलेसनमा रहनुभएका सङ्ख्या आठ हजार सात सय चौबिसजना संस्थागत आइसोलेसनमा र प्रदेशअनुसार संस्थागत आइसोलेसन रहनुभएकाहरूको सङ्ख्या यस प्रकार छ प्रदेश एकमा आठ सय पैँसठी दुईमा तिन हजार आठ सय उनासत्तरी बागमतीमा दुई हजार छयासी गण्डकी प्रदेशमा दुई सय असी प्रदेश पाँचमा छ सय चालिस कर्णाली प्रदेशमा दुई सय चौध र सुदूरपश्चिम प्रदेशमा सात सय सत्तरीजना हुनुहुन्छ यसैगरी होम आइसोलेसनमा रहनुभएका को सङ्ख्या यस प्रकार रहेको छ प्रदेश एकमा त्रियानब्बे दुईमा अन्ठानब्बे बागमती प्रदेशमा एक सय पाँच गण्डकी प्रदेशमा छैन प्रदेश पाँचमा एक सय एक्कासी एक कर्णाली प्रदेशमा आठ र सुदूरपश्चिम प्रदेशमा बाह्र गरी जम्मा चार सय सन्तानब्बे अहिले विश्व नै कोविड नाइन्टिनको महामारीको चपेटामा छ नेपालमा पनि यसले समस्या पार्दै गएको छ आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा दुई करोड सोह्र लाख अठार हजार दुई सय उनानब्बे जना संक्रमित हो सात लाख उनासत्तरी हजार नौजना व्यक्ति को निधन भैस निको को संख्या एक करोड़ चालीस लाख चौंतीस हजार तीन सौ बत्तीस रहोक का उपत्य में एक सौ बहत्तर जना में एक छब्बीस ललितपुर में अड़तीस रक्तपुर में आठ जना संक्रमित हो आज पीसीआर टेस्ट जमा दस लाख में सत्रह हजार सात सौ अड़चालीस प्रति दस लाख मृत्युजार तिन पोइन्ट चार छ चा। रोगबाट मुक्त हुनेको संख्या पैँसठी प्रतिशत छ आजको पीसीआर बाह्र हजार दुई सय गरी जम्मा पाँच लाख सत्र हजार नौ सय सात परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या पन्ध्र हजार दुई सय त्रिचालिस छ कोभिड नाइन्टिनबाट संक्रमण मुक्त भई गत चौबिस घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक सय चौतिसजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुनुहुनेहरू सत्र हजार र निको भई जानुभएको ठिक भइजानुभएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अब रात्र भएका चिकित्सक स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु अब म विस्तृतमा विवरण भन्न गइरहेको छु प्रदेशअनुसार सक्र सक्रिय सङ्क्रमितको सङ्ख्या हामीले भनिसकेको छौँ अब चाहिँ प्रयोगशालाको रिपोर्ट भन्न चाहन्छु प्रयोगशाला अनुसार रियल टाइम पीसीआर पोजिटिव केस विवरण इस प्रकार एपीएफ हस्पिटल प्रयोगशाला में काठमंड तीनजना भरतपुर अस्पताल प्रयोगशाला भरतपुर में चितौन का सत्ताईस जना मोर का एकजना भेरी अस्पताल प्रयोगशाला में बांक दस जना बर्दिया का दुईजना रांग का एकजना बीध लाभ uh, काठम्डू में काठम्डू का छजना ललितपुर का एकजना मोरंग का छजना र पर्साका दुईजना बिएनबी अस्पताल प्रयोगशालामा ललितपुरका एकजना धुलिखेल अस्पताल प्रयोगशालामा पर्साका एघारजना गजेन्द्र नारायण सिंह अस्पताल प्रयोगशालामा सप्तरीका एघार र सिराका दुईजना हुनुहुन्छ ह्याम्स अस्पताल प्रयोगशालामा भक्तपुरका एक धनुषाका एक कञ्चनपुरका एक काठमाडौँका उन्नाइस ललितपुरका एक र नुवाकोटका एकजना र पर्साका दुईजना र सिन्धुलीका एकजना हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा जुम्लाका एकजना र रुकुम पश्चिमका एकजना कोशी अस्पताल प्रयोगशाला विराटनगरमा इलामका एकजना मोरङका त्रिहत्तरजना सिराका एकजना र सुनसरीका एकजना हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा कपिल वस्तु का एक जना नवलपरासी पश्चिम का तीन जना रूपंदेही का तीन जना नारायणी अस्पताल वीरगंज प्रयोगशाला में बारह का एकजना जना नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशाला में काठम्डू का चारजना पर्सा का र रलाई का एक जना राष्ट्रीय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बारह का पैंसठी जना कांडू का, का जना रौतहट का तेरह जना नेशनल पैथलैब में नवलपरासी पश्चिम का एकजना रूपनदेही का अट्ठाईस जना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला में कास्की का चार जना, जना रनहू का जना पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर में भक्तपुर का तीन जना धनुषा का नौ जना काठम्डू का जना ललितपुर का सत्ताईस जना महोत्तरीका एकजना मकवानपुर र सुनसरीका एक सुनसरी एकजना एक प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा बाराका एकजना मोरङका बिसजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका बत्तीसजना महोत्तरीका सातजना रौतहटका एकजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका एकजना नवलपरासी पश्चिमका दुईजना रूपंदेही का सत्ताईस जना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा में एक जना कास्की का जना नौलपरासि पूर्व का दुई जना पर्वत का जना पर्सा का जना एक जना दांग का र रोल एक जना राी स्वास्थ्य विज्ञान प्रतिष्ठान में दांग का तीनजना रोल्प का तीन जना रोल... सेती प्रादेशिक अस्पतालमा प्रयोगशालामा कैलालीका एकजना र कञ्चनपुरका चारजना सूर्य ल्याब काठमाडौँमा बाह्रका एकजना झापाका एकजना र काठमाडौँका छजना स्टार अस्पताल प्रयोगशालामा बाह्रका एकजना भक्तपुरका दुईजना धनुषाका एकजना काठमाडौँका नौजना र ललितपुरका छजना शुक्ररा ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा भक्तपुरका एकजना काठमाडौँका चौबिसजना ललितपुरका दुईजना सर्लाहीका एकजना त्रिवेण शिक्षण अस्पताल महाराजगुञ्ज प्रयोगशालामा बर्दियाका एकजना भक्तपुरका तिनजना कैलालीका दुईजना काठमाडौँका उन्तिसजना लमजुङका एकजना नौलपरासी पश्चिमका दुईजना पर्सा र तापलेजुङका एक एकजना का एक तापले एक एक गरी जम्मा दुई सौ अठारह महिला र चार रेईस पुरुष गरी जम्मा एक छचालीस जना मादेशिक मा विवरण प्रस्तुत करना गई क्वारेन्टीन में रहन भाई व्यक्ति को मा संख्या प्रदेश एक एकमा दुई हजार पांच सौ सतासी प्रदेश दुई एक हज़ार छ सौ एकतीस बागमती एक हजार सात सौ चालीस गंडकी दुई हजार नौ सौ उन्सय प्रदेश पाँच 2008, दुई हजार आठ कर्णाली प्रदेश में सात सौ दुई सुदूरपश्चिम प्रदेश में तीन हजार पाँच सौ छिहत्तर गरी जमा पंद्रह हजार दुई सौ तिरचालीस हालसम डिस्चार्ज होने होने संख्या प्रदेश एक बाट एक हजार एक सौ आठ प्रदेश दुई तीन हजार छ सौ बाह बागमती प्रदेश छय चौन्न गंडकी प्रदेश एक हजार पांच सौ अट्ठाइस प्रदेश पांच चार हजार दुई सय अठासी कर्णाली प्रदेश एक हजार नौ सय अडतिस सुदूरपश्चिम प्रदेश चार हजार दुई सय सात गरी जम्मा सत्र हजार तिन सय पैँतिस र उपचाररत बिरामीहरूको पनि विवरण भन्न गइरहेको छु आइसियुमा उपचाररत सङ्ख्या प्रदेश दुईमा एकचालिस प्रदेश तिनमा सडचालिस बागमती प्रदेशमा सडचालिस गण्डकी प्रदेशमा एक प्रदेश नम्बर पाँचमा एघार गरिजम्मा एक, एक सय भेन्टिलेटरमा उपचाररत छजना हुनुहुन्छ र उहाँहरू बागमती प्रदेशमा हुनुहुन्छ र आइसियुको बेड सङ्ख्या र भेन्टिलेटरको सङ्ख्या मैले हिजो नै बताइसकेको छु त्यही अनुसार छ जिल्लागत पाँच सयभन्दा बढी बिरामीहरू सङ्क्रमितहरू रहेको जिल्लाहरूमा मोरङ पर्सा रौतहट महोत्तरी र काठमाडौँ छन् सङ्क्रमितहरू शून्य भएका जिल्ला पाँचवटा छन् सङ्खुवासभा मनाङ मुस्ताङ डोल्पा र हुम्ला प्रदेश अनुसार निधन हुनेहरूको सङ्ख्या भन्न गइरहेको छु प्रदेश एकमा पुरुष नौजना महिला एकजना प्रदेश दुईमा पुरुष चौतिस र महिला एघार गरी पैँतालिसजना बागमती प्रदेश में तेरह पुरुष पांच महिला गरी अठारह जना गंडकी प्रदेश में छ पुरुष प्रदेश पांच में दस पुरुष तीन महिला गरी तेरह जना कर्णाली प्रदेश में चार पुरुष सुदूरपश्चिम प्रदेश में पांच पुरुष तीन महिला गरी आठ जना पुरुष एक्स जना र तेईस जना एक सौ जना आज दुईजनाको दुःखद निधन भएको छ पर्सा जिल्लामा एकजना र मोरङमा ए पर्सा जिल्लामा एकजना पुरुष र मोरङमा एकजना महिला हुनुहुन्छ र आजको यो कोरोना सम्बन्धी अपडेट अन्त्य गर्नुभन्दा अगाडि म फेरि एक अनुरोध गर्छु पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्नु आफैमा खतराको सङ्केत हो मलाई केही हुँदैन कोरोना भनेको बाहिरबाट आउनेलाई मात्र हुन्छ वा स्वास्थ्य समस्या भएकामा दीर्घ रोगीलाई हुन्छ म बलियो छु मलाई कुनै रोग छैन र भइहाले पनि मलाई केही खतरा छैन भन्ने खालका सोचहरू त्यागौँ कोरोना सङ्क्रमणकोले धनी गरिब बुढो तन्नेरी केटाकेटी छुट्याउँदैन बाहिरबाट सोचे जस्तो हाम्रो शरीर कोभिड सङ्क्रमणसँग जुझ्न सक्ने नहुन सक्छ त्यसकारण हामी सबै कोरोनाको सङ्क्रमणको जोखिममा छौँ म बाहेक अरू जसलाई पनि कोरोना भाइरस हुनसक्छ भनेर शङ्का गर्ने र व्यवहार गर्ने गर्नुपर्दछ आफ्नो साथीभाइ आफन्तर चिनजानका मानिसमा कोरोना भाइरस छैन उनीहरूसँग भेट्दा मास्क लगाउनु पर्दैन दुई मिटर दूरी कायम गर्नु पर्दैन भन्ने सोचाइले ठुलो खतरा निम्ताइरहेको छ त्यसैले सचेत बनौँ व्यवहार सुधारौँ कोभिडको रोकथाम हाम्रो व्यवहारमा छ यसको उपचार र खोप संसारमै छैन कोरोना विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी सुरक्षाकर्मी र स्वयंसेवकहरूले आफ्नो परिवारलाई घरमा छाडेर हाम्रो सेवामा अहोरात्र खटिनु भएको छ यसै क्रममा धेरै स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सुरक्षा सेवा दिने क्रममा नै सङ्क्रमित हुनु परेको छ इसी हम से खटिने स्वास्थ्यकर्मी सुरक्षाकर्मी संक्रमित नमित जाने हो भोलि का दिन हमीर सेवा दी को नकट हो खाचो होस कारण कोरोना विरुद्ध को इस लड़ाई में हर एक व्यक्ति सिम करूं तेस कारण कोरोना बास्ना स्वास्थ्य तथा तो जनसंख्या मंत्रालय ने बनाई मापदंड मेरो लिए हो भन्ने बुझेर व्यवहार करूं इस एक अर्बीच कमती में दुई मीटर को दूरी कायम करूं अनिवार्य नाक मुख छोपिने गरी मास्क प्रयोग करूं बेला बेला में साबुन पानी लेस मिची मिची सम्म हाथ धो धोने करूं आवश्यक न भई घर बाहर न, न निस्क कोरोना र बाच पनि बचाऊ इस म फेरि किन कैसि दिन चाहन्छु भने नेपालका तराईका जिला मुख्य मुख्य शहर जो जोडिएका छन् र काठमाडौँ उपत्यकामा दिनहुँ केसहरू बढ्दै गएको हुनाले जनस्वास्थ्यका मापदण्डहरू हामीले बताएअनुसार पालन गरौँ सुरक्षित हौँ आफू पनि बचौँ अरूलाई पनि बचाउँ यति भन्दै आजको यो कोरोना सम्बन्धी अपडेट यहीँनिर अन्त्य हुन्छ धन्यवाद नमस्कार